त्यसमा यो यसमा त्यो हेलमेट यो हेलमेट हाल्दै कहाँ हाल्नु यहाँ रेकर्डमा तान्नु भएको छ रेकर्डमा छ अब कतिले दिन्छ के चाहिन्छ अब त तपाईले बोल्नु म बोलिहाल्छु यो एलियन चोकमा पुग्यो ठ्याक्कै हामी अनि यता दायाँ मोड्नेछौँ लास्टै थियो क्या आज कम भइहाल्यो हिजो चाहिँ कति मान्छे थियो यार जाम भइरहेको थियो नि त उतातिर योभन्दा भित्र जानुको पहिलो साथीको घर जाँदा यो चाहिँ दिदीको घर पुगेन 2000 years later. So guys, अहिले चाहिँ हामी जङ्गलको बाटोमा छौँ जब चाहिँ हामी चौमला पुगिरहेछौँ आजको हाम्रो टुर चाहिँ चिसापानीसम्म हुनेछ आज नाइट फिसिङ हुनेछ हाम्रो चाहिँ आज माछा खान पाइने ताजा ताजा कर्णालीको हाम्रो नेपालको हाइवे भनेको लास्टै राम्रो छ हाम्रो सडक टुर बहुत यहाँ
मा बताइदिनु के को सपिङ गर्यो होला हामीले। A few moments later. बैट्री ढिने से कत्रो जल्दी हुई यार मार कत्रो जल्दी हुई मन। हाँ यार क्या जुनेली रात धीरे चले जाओ ना लोग। यो बाटो पहाडतिर जान्छ हैन कमलेश? कुन कता कुन ठाउँ जान्छ? अछाम जान्छ गाइस यो बाटो चाहिँ। हाम्रो लाइट्सम्यान छ नाइ कमलेश दाइ अहिले उ बनाइराछन्। कमलेश दाइले यो काँटा गुठिराछन् भनौँ। काँटा गुठिराछन् हैन यो के भन्छ बल्छी बनाउँदैछन्। वैभव सर त्यहाँ बिजी छ नि त। यहाँ त सानो यस्तो देखाउनु न गिर दाइ के लेखेछ अरु नेचर ल यहाँ त यार एउटा के नेचुरल ल देखाइराछु देखेन तल पनि छ नेचर खोला देखाएर यो छोड्दियो डम लेखेछ। यो चाहिँ हाम्रो अब बनिरहेको छ गाइस हेर्नु यस्तो अन्ध्यारो छ मजाले बसेछ नि मान्छेको यार पुरै अन्ध्यारो छ केही छैन यो कालो कालो मात्र छ मुन के साबुन पनि लिएर यो चाहिँ अब हामी गइरहेछौँ गाइज। यो चाहिँ हामी अब साबुन ल्यायो त फिसिङको लागि साबुन लिएर जान छ। अरे लाइट त देखाउन न मुखमा यार खस्नी हुन्। यो चाहिँ गाइज हामी छेउमा छौँ। अब हाम्रो चाहिँ अब यो फिसिङको तयारी भइरहेको छ। यो यता त गाइजहरू सबै छन्। नै बग्ने पानीमा नि उ त्यो भइहाल्छ माछाहरू आइहाल्छन्। पुग्दैन नि यार यत्रो ढुङ्गा छ यार।
काटेर अरे अरे माछ पहिले चाहिएको भाइ अब लैजाइले के छ एक चिट मारेको ठोकी नै भाइ अब म त्यहाँ अब लगेर गएँ त फेरि म त हेर्दै फिसिङको लागि तयारी भइरहेछ अब चाहिँ यो फिसिङ म माछा देखाउँछु एकैछिनमा पऱ्यो भने ओके बाई बाई पारौँ त यहाँ हालौ न खाइदिन्छ निस्किदिन्छ माथिसम्म गर्नुपर्छ होइन अहिले चाहिँ कमलेश दोस्तले हाम्रो रातभरि माछा मारिदिन्थ्यो त्यस्तो भयो त भोलि घर लगेर जान्छ कसैको लागि होइन अनि अझ त्यसको भुँडी पनि निस्किहाल्छ ल ठिक छ राम्रो लास्ट गरायो ल भयो यार अब यो चाहिँ हाम्रो अब कार्यक्रम सुरु भएको छ कटिङ गाइज कटिङ हाम्रो चाहिँ यो कसले बाँध्या हो यार मुर्गा बाँध्दा थियो कि तिमीहरूले पिल्लर बाँध्दा थियो खै यार यो मलाई थाहा छैन यो कसले बाँधेको यति डेन्जरले बाँध्दा ओ हो वेट कन्ट्रोल हुँदै कन्ट्रोल हाम्रो चाहिँ भाइ लाई तल बग्ने एउटा सानो छ यार आउन ल्याउनु मात्रै गर्छु भाइ म यो समात्छु म यो देखाउँदै समातिहाल्छु भाइ मलाई समात्नुपर्छ मुर्गालाई माथि नै जानु पर्यो यार त्यहाँ होइन 18/20 ले ढुङ्गामा आउँछ ल पछि छोडिदिउँला जति बेलामा भन्छ त्यति बेला छोड्नु त्यो जात खाली छ नि नछोडिस् जति जे भयो नि नछोड्नु